सबैमा नमस्कार। आज म यहाँहरू समक्ष दिगो विकास लक्ष्यहरू 2030 को प्राप्ति अथवा भनौँ कार्यान्वयनका लागि नेपालमा के कस्ता प्रयासहरू भएका छन् भन्ने विषय लिएर आएको छु। दिगो विकास लक्ष्यहरू सस्टेनेबल डेभलपमेन्ट गोल्सको अवधारणा कहिलेदेखि सुरुवात भयो, कसरी यसको विकासक्रम अगाडि बढ्यो र यो सस्टेनेबल डेभलपमेन्ट गोल्सका महत्त्वपूर्ण पक्षहरू के हुन् भन्ने सम्बन्धमा मैले यस अघिको भिडियोमा जानकारी प्रस्तुत गर्ने कोसिस गरेको छु। यस सामग्रीमा चाहिँ के कस्ता प्रयास भएको छ त नेपालमा यो दिगो विकास लक्ष्यहरू प्राप्तिका लागि कार्यान्वयनका लागि भन्ने कुरालाई जानकारी गराउने प्रयास गरेको छु। सरसर्ती दिगो विकासका लक्ष्यहरू के हुन् भन्ने कुरालाई हेर्दा सन् 2015 सेप्टेम्बरमा युएन सस्टेनेबल डेभलपमेन्ट समिटले ट्रान्सफर्मिङ आवर वर्ल्ड दि 2030 एजेन्डा फर सस्टेनेबल डेभलपमेन्ट भन्ने नयाँ विकासका कार्यसूची पारित गरेको थियो र यी एजेन्डाहरूलाई न्यू ग्लोबल डेभलपमेन्ट एजेन्डा पनि भनिएको छ। यिनै एजेन्डा नै सस्टेनेबल डेभलपमेन्ट गोल्स दिगो विकास लक्ष्यहरू हुन्। दिगो विकास लक्ष्यहरू 17 वटा किटान भएका छन् र यी लक्ष्य प्राप्त गर्नको लागि सहायक हुने टार्गेट्स भनौँ परिमाणात्मक लक्ष्यहरू 169 वटा किटान भएका छन्। यी 17 वटा लक्ष्य र 169 वटा टार्गेट्स ग्लोबल रूपमा नै किटान भएका हुन्। त्यस्तै दिगो विकास लक्ष्य कार्यान्वयनको क्रममा यी लक्ष्य प्राप्ति भए नभएको स्पष्ट रूपमा मापन गर्नको लागि ग्लोबल इन्डिकेटर्स 237 वटा किटान भएका छन् भने नेपालले आफ्नो अनुकूलता अनुरूप आफ्नो परिवेश आफ्नो अवस्था अनुरूप दिगो विकास लक्ष्य प्राप्ति भए नभएको मापन गर्ने र प्राप्तिका लागि आधार बन्न सक्ने सहयोगी बन्न सक्ने गरी 257 वटा सूचकहरू थप गरेको छ। यसरी हेर्दा नेपालमा दिगो विकास लक्ष्यहरू मापन गर्नका लागि 494 वटा सूचकहरूलाई आधार लिएको देखिन्छ। अब दिगो विकास लक्ष्य के हो भनेर हेर्दाखेरि विश्वका सबै राष्ट्रमा सहभागितामूलक अधिकारमुखी र समतामूलक विकास गरी निर्धारित 17 वटा लक्ष्य प्राप्तिको योजना नै दिगो विकास लक्ष्य हो। जुन त्यो समिटले 17 वटा लक्ष्य किटान गर्यो त्यो लक्ष्य चाहिँ के हो त भन्दा सबै राष्ट्रमा सहभागितामूलक अधिकारमुखी र समतामूलक विकास गरी ती लक्ष्य प्राप्ति गर्ने योजना हो। विश्वको रूपान्तरण र विकासका हरेक आयाममा कसैलाई पनि पछाडि नछाड्ने प्रतिबद्धता हो यो। र दिगो विकास लक्ष्यमा सामाजिक आर्थिक र पर्यावरणीय गरी 3 वटा आयामलाई समावेश गरिएको छ। अब नेपालमा के कस्ता प्रयास भए भन्ने कुरालाई हामीले हेरौं। दिगो विकास लक्ष्य प्रगति समीक्षा 2016 देखि 2019 को प्रतिवेदन सार्वजनिक भएको छ। के कस्ता काम भए यो प्रतिवेदनमा उल्लेख भएका छन्। यो भिडियोमा उल्लेख भएका सामग्रीहरू यस्तै खालका प्रतिवेदनहरू राष्ट्रिय योजना आयोगले प्रकाशन गरेका प्रतिवेदनहरू, अर्थ मन्त्रालयले गरेका क्रियाकलापहरू, बजेट, वार्षिक विकास कार्यक्रम लगायतमा उल्लेख भएका विषयवस्तुहरूलाई संक्षिप्तमा उल्लेख गर्ने प्रयास गरेको छु मैले। दिगो विकास लक्ष्य प्रगति समीक्षा जुन 2019 सम्मको 16 देखि 19 सम्मको प्रतिवेदन सार्वजनिक भइसकेको छ 2077 माघ 25 मा। सन् 2019 सम्ममा दिगो विकास लक्ष्यको
प्रगति मिश्रित रहेको जुन यो प्रतिवेदनमा उल्लेख भएको छ प्रगति मिश्रित देखिएको छ। कतिपय लक्ष्यको प्रगति सन्तोषजनक छ भने कतिपय लक्ष्यको प्रगति थप क्रियाशील रहनु पर्ने त्यसलाई थप ध्यान दिनुपर्ने अवस्था देखिएको छ प्रगति मिश्रित देखिन्छ। र बाँकी लक्ष्य हासिल गर्न सम्पूर्ण समाज होल अफ द सोसाइटीको अवधारणा अनुरूप सबै क्षेत्रको स्वामित्वमा यसलाई कार्यान्वयन गर्ने प्रयास भएको छ। सबै सरकार पक्षहरूको स्वामित्वमा यसलाई कार्यान्वयन गर्ने भन्ने कुरा अगाडि बढेको छ। चालु 15औं योजना पञ्चवर्षीय योजना अहिले जुन कार्यान्वयनमा रहेको छ यो योजनाले दिगो विकास लक्ष्य हासिल गर्ने दिशामा केन्द्रित रहेको छ। दिगो विकास लक्ष्य 2016-30 मार्गचित्र रोडम्याप तयार भई कार्यान्वयनमा रहेको छ। कसरी कार्यान्वयन गर्ने भनेर राष्ट्रले एउटा रोडम्याप तयार गरेको छ। 14औं योजनादेखि दिगो विकास लक्ष्यहरूलाई आवधिक योजनाको कुरा गर्दा दिगो विकास लक्ष्यहरूलाई मुलुकको आर्थिक सामाजिक र पर्यावरणीय परिवेश अनुसार कार्यान्वयनका लागि आवधिक योजनामा आन्तरिकीकरण गरिएको इन्टर्नलाइजेसन गरिएको छ। आवधिक योजनामा यी विषयवस्तु दिगो विकासका लक्ष्यहरूलाई आधार मानेर नीति रणनीतिहरू कार्यनीतिहरू कार्यक्रमहरू तर्जुमा गरिएका छन्। वार्षिक विकास कार्यक्रम यो प्रत्येक वर्ष प्रकाशन हुने राष्ट्रिय योजना आयोगबाट प्रकाशन हुने वार्षिक विकास कार्यक्रम हेर्दा 74-75 देखि नै निरन्तर रूपमा दिगो विकास लक्ष्य संकेतका आधारमा बजेट विनियोजन तुलना गरिएको छ। अब यसमा प्रत्येक 17वटा लक्ष्यमा कुन लक्ष्य अन्तर्गत कति बजेट आवश्यक छ त्यो लक्ष्य प्राप्तिको लागि कार्यान्वयनको लागि भनेर तुलनात्मक रूपमा उल्लेख गरिएको छ। बजेट तथा कार्यक्रम तर्जुमा गर्दा दिगो विकास लक्ष्य अनुसार बजेट सांकेतीकरण गर्ने अभ्यास भएको छ। बजेट कार्यक्रममा मध्यमकालीन खर्च संरचना MTEF मा दिगो विकास लक्ष्य हासिल गर्न सघाउ पुर्याउने आयोजनालाई उच्च प्राथमिकता प्रदान गर्न सोही अनुरूप सूचक निर्माण गरी आयोजनाको प्राथमिकीकरण गरिने अभ्यास रहेको छ। MTEF मा सूचक निर्माण गर्दा दिगो विकास लक्ष्य हासिल गर्न सघाउ पुर्याउने आयोजनालाई उच्च प्राथमिकता प्रदान गर्ने गरी दिगो विकास लक्ष्यलाई प्रादेशिक तथा स्थानीय तहका योजनामा समावेश गरी अहिले संघीयता कार्यान्वयन सँगै प्रादेशिक तथा स्थानीय तहमा बजेट कार्यक्रम योजना निर्माण गर्ने तर्जुमा गर्ने कार्यान्वयन गर्ने जुन प्रक्रिया हुन्छ ती योजनामा समावेश गरी लक्ष्य प्राप्त गर्न सहयोग पुग्ने उद्देश्यले ध्येयले प्रादेशिक तथा स्थानीय योजना तर्जुमा नमुना दिग्दर्शन तयार भएको छ। अब कसरी गर्न सकिन्छ भन्ने एउटा नमुना दिग्दर्शन तयार भएको। दिगो विकास लक्ष्यलाई प्रादेशिक तथा स्थानीय योजना तथा कार्यक्रममा आन्तरिकीकरण गर्ने उद्देश्यले क्षमता विकास सम्बन्धी कार्यक्रम जो पदाधिकारीहरू व्यक्तिहरू विज्ञहरू यो योजना कार्यक्रम तर्जुमामा संलग्न रहने हुन्छ उहाँहरूलाई यो सम्बन्धी क्षमता विकास गर्ने गोष्ठी सेमिनारहरू कार्यक्रमहरू सञ्चालन गर्ने गरिएका छन्। दिगो विकास लक्ष्य सम्बन्धमा राष्ट्रिय योजना आयोगले रणनीति तथा प्रतिवेदन तयार गरेको छ जुन एउटा प्रतिवेदन अघि मैले उल्लेख गरिसकेको छु। राष्ट्रिय योजना आयोगले तयार गरेको नेपालमा दिगो विकास लक्ष्यको आवश्यकता पहिचान लागत अनुमान तथा वित्तीय रणनीतिले दिगो विकास लक्ष्य कार्यान्वयन गर्न चाहिने वित्तीय स्रोतको आकलन र स्रोतको सम्भाव्य क्षेत्र पहिचान गरेको छ। यो राष्ट्रिय योजना आयोगले जुन यो आवश्यकता पहिचान लागत अनुमान तथा वित्तीय रणनीति तर्जुमा गर्छ त्यसमा यो वित्तीय स्रोतको आकलन कति चाहिन्छ त 2030 सम्म भनौं अथवा पञ्चवर्षीय अवधिमा अथवा त्रिवर्षीय अवधिमा अथवा भनौं प्रत्येक वर्षमा त्यसको आकलन गरेर
कहाँबाट यो स्रोत आउन सक्छ भनेर स्रोतको सम्भाव्य क्षेत्र पहिचान गर्ने। दिगो विकास लक्ष्य कार्यान्वयनलाई प्रभावकारी र व्यवस्थित बनाउन नीतिगत, कानुनी र संस्थागत संरचना तयार भएका छन्। विश्वसनीय र सुदृढ तथ्याङ्क प्रणालीको विकास गर्न नयाँ तथ्याङ्क ऐनको तर्जुमा प्रक्रियामा रहेको नयाँ तथ्याङ्क ऐन आवश्यक पर्यो। सबै कुराहरूको खण्डीकृत तथ्याङ्क आवश्यक छ। यो सूचकहरू मापन गर्नको लागि हामीले भनिसक्यौं 494 वटा सूचकसँग सम्बन्धित धेरै विस्तृत खालको खण्डीकृत तथ्याङ्क आवश्यक पर्दा त्यो तथ्याङ्क कसरी प्राप्त गर्ने, कसरी व्यवस्थापन गर्ने भन्ने सम्बन्धी ऐनको तर्जुमा प्रक्रियामा रहेको छ। दिगो विकास लक्ष्य प्राप्तिमा सहज हुने गरी तथ्याङ्क प्रणाली सम्बन्धी राष्ट्रिय रणनीति तयार र कार्यान्वयन। तथ्याङ्क प्रणाली यसको राष्ट्रिय छुट्टै नेशनल स्ट्राटेजी तयार भएको छ। कसरी तथ्याङ्क प्राप्त गर्न सकिन्छ, कसरी व्यवस्थापन गर्न सकिन्छ, कसरी यसको उपयोग कार्यान्वयन गर्ने भन्ने सम्बन्धी रणनीति। राष्ट्रिय तथा प्रादेशिक अनुगमन तथा मूल्याङ्कन दिग्दर्शन र प्रादेशिक तत्त्वका दिगो विकास लक्ष्य सूचकको पहिचान गरी कार्यान्वयनमा। प्रदेश तहमा पनि दिगो विकास लक्ष्यका सूचकहरू पहिचान गरिएका छन्। त्यस्तै राष्ट्रिय तथा प्रादेशिक अनुगमन तथा मूल्याङ्कन दिग्दर्शन, कसरी अनुगमन मूल्याङ्कन गर्ने जिम्मेवारीदेखिका कुराहरू उल्लेख हुने गरी तयार भएको छ। स्थानीय तहको योजना प्रणालीमा दिगो विकास लक्ष्यलाई आन्तरिकीकरण गर्न मद्दत पुर्याउन दिगो विकास लक्ष्य स्थानीयकरण स्रोत पुस्तिका 2020 जारी भएको छ। स्थानीयकरण स्रोत पुस्तिका 2020 यसरी दिगो विकास लक्ष्यहरूको कार्यान्वयन गर्ने, प्राप्तिका लागि प्रयासरत रहने, मापन गर्ने आधारहरू तयार भएका छन्। अब यो भिएनआर रिपोर्ट 2020 मा नेपालमा के कस्ता असल अभ्यासहरू भएका छन्, राम्रा प्रयासहरू भएका छन् यो दिगो विकास लक्ष्य प्राप्तिको लागि भनेर उल्लेख भएको छ। 4 वटा देखिन्छ ती प्रयासहरू। कन्ट्रिब्युसन्स अफ द कोअपरेटिभ सेक्टर, सहकारी क्षेत्रको योगदान अत्यन्तै सराहनीय छ। यसले समाजलाई क्रियाशील बनाउने, जागरुक बनाउने र सामुदायिक सामाजिक उत्थानका लागि सकारात्मक कार्य गरेको छ भन्ने एउटा असल अभ्यास देखिएको छ। द डेभलपमेन्ट अफ एन्ड एक्सेस टु सस्टेनेबल इनर्जी, दिगो ऊर्जाको विकास र त्यसमा पहुँच पुर्याउने कुरा नेपालमा यो काम पनि राम्रो प्रयास भएको छ भन्ने एउटा सराहनीय कुरा रहेको छ भन्ने उल्लेख भएको छ। त्यस्तै द कम्युनिटी फरेस्ट्री म्यानेजमेन्ट, जुन सामुदायिक वन व्यवस्थापन, वन व्यवस्थापनको जिम्मेवारी समुदायलाई दिने, समुदायकै अग्रसरतामा वनको व्यवस्थापन गर्ने, संरक्षण गर्ने, उपयोग गर्ने जुन रणनीति नेपालले लिएको छ यो पनि अत्यन्तै सकारात्मक पक्ष हो दिगो विकास लक्ष्य प्राप्तिको क्रममा भन्ने उल्लेख भएको छ। त्यस्तै सोशल प्रोटेक्सन सिस्टम इन नेपाल, सामाजिक सुरक्षा प्रणाली, जुन सामाजिक सुरक्षाका कार्यक्रमहरू रहेका छन्, सामाजिक न्यायमा आधारित रहेर सबैलाई सुरक्षित महसुस गराउने गरी सबैको अपनत्व राष्ट्रको विकासमा प्राप्त हुने गरी जुन सामाजिक सुरक्षा प्रणाली अपनाइएको छ यो पनि दिगो विकास लक्ष्य कार्यान्वयनको क्रममा, प्राप्तिको क्रममा असल अभ्यासको रूपमा स्वीकार गरिएको छ। अब संस्थागत व्यवस्थालाई हेर्दा प्रधानमन्त्रीको अध्यक्षतामा केन्द्रीय निर्देशक समिति, यसले समग्रमा राष्ट्रिय रूपमा दिगो विकास लक्ष्य प्राप्तिमा के कस्ता नीतिगत, रणनीतिगत, कार्यक्रमगत कामहरू गर्ने, कसरी गरिएको छ यस सम्बन्धमा निर्देशन गर्ने गरी केन्द्रीय निर्देशक समिति रहेको छ। राष्ट्रिय योजना आयोगको उपाध्यक्षको संयोजकत्वमा दिगो विकास लक्ष्य कार्यान्वयन तथा समन्वय समिति रहेको छ।
राष्ट्रिय योजना आयोगका सदस्यको संयोजकत्वमा जो सदस्यहरू रहनुहुन्छ राष्ट्रिय योजना आयोगमा उहाँहरूको संयोजकत्वमा विषयगत कार्य समिति विभिन्न विषय एकजना सदस्यको संयोजकत्वमा एउटा विषय रहने गरी विभिन्न विषयगत कार्य समितिहरू गठन भएका छन्। त्यस्तै संसदमा आवश्यक ऐन कानुनको निर्माण र सुधार गर्न दिगो विकास लक्ष्य प्राप्तिमा सहज हुने किसिमले ऐन कानुनको निर्माण र सुधार गर्न दिगो विकास तथा सुशासन समिति संसदमा रहेको छ। यसरी नेपालमा दिगो विकास लक्ष्य प्राप्तिका लागि लक्ष्य कार्यान्वयनका लागि प्रयासहरू भएका छन्। अरू थप जानकारीहरू नयाँ नयाँ विषयवस्तुहरू यहाँहरूको साथमा पक्कै पनि लिएर आउनेछु। यो भिडियोलाई शेयर र सब्स्क्राइब गरिदिनुहुनेछ र नयाँ जानकारीका साथमा रहनुहुनेछ। धन्यवाद।